नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2078 साल कार्तिक महीनाको 3 गते बुधबार राजनाम संवत्सर सूर्य दक्षिणायन ऋतु आश्विन शुक्ल पक्षको पूर्णिमा तिथि 7:41 उपरान्त प्रतिपदा तिथि। चन्द्रमा मीन राशिमा सम्वत 2021 अक्टोबर महीनाको 20 तारिक साग सम्वत 1942 र नेपाल सम्वत 1141। आज सूर्य बिहान 6:07 र सूर्यास्त साँझ 5:28। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज शरद पूर्णिमा जगतगुरु श्री कृपालुजी महाराजको प्राकट्य दिवस विश्वभरि धुमधामसँग मनाइँदै आफ्नो सम्पूर्ण जीव मात्रको कल्याणको लागि खर्चनु भएका जगतगुरु श्री महाराजद्वारा प्रकाशित आध्यात्मिक पुस्तकहरू अहिले पनि अध्यात्म अनुरागी जनहरूका निमित्त पथप्रदर्शकको रूपमा। आज शरद पूर्णिमा र राज पूर्णिमा पनि भनिने यस पूर्णिमामा चन्द्रमा 16 कलाले परिपूर्ण हुने धार्मिक मान्यता। शरद पूर्णिमाको रातमा नै भगवान श्रीकृष्णले गोपीहरूका साथमा महारास रचाउनु भएको धार्मिक ग्रन्थहरूमा उल्लेख। शरद पूर्णिमाको रात्रिमा चन्द्रमाको किरणबाट अमृत झर्ने विश्वासमा खीर बनाएर रातभरि चन्द्रमाको किरणमा राखेर भोलिपल्ट सबैले प्रसाद स्वरूप खाने चलन। आजदेखि नै कार्तिक स्नान तथा आकाश दीपदान पनि सुरु। कार्तिक महिनामा प्रातः स्नान गरेर आकाश दीपको दान गर्नाले सबै लोकको स्वामी र सम्पत्तिले सम्पन्न भएर यस लोकमा सुख भोग गरेर अन्त्यमा मोक्षको प्राप्त हुने शास्त्रहरूमा उल्लेख। रामायणका रचयिता विश्वका आदि महाकवि महर्षि वाल्मीकिको जन्म जयन्ती भक्तपुरको हनुमान घाट लगायतका स्थानमा मनाइयो। शरद पूर्णिमाका दिनमा जन्मिनु भएका महर्षि वाल्मीकिले रामायणको रचना गर्नु भएको धार्मिक ग्रन्थहरूमा उल्लेख। पालपालीको पहिचान बोकेका करुवा उत्पादनमा युवा पुस्ता आकर्षित हुँदै सिप र पुँजीको अभावमा बिस्तारै लोप हुने अवस्थामा पुगेका पालपाली करुवा उद्योगको सिप नयाँ पुस्तामा हस्तान्तरण हुन थालेपछि यसको उत्पादनमा समेत वृद्धि। अब समाचार विस्तारमा। आज शरद पूर्णिमा जगतगुरु श्री कृपालुजी महाराजको प्राकट्य दिवस विश्वभरि धुमधामसँग मनाइँदैछ। सन् 1922 को शरद पूर्णिमाको मध्यरातमा भारतवर्षको इलाहाबाद नजिकको मनगढ भन्ने गाउँमा जगतगुरु श्री कृपालुजी महाराजको प्राकट्य भएको थियो। आफ्नो सम्पूर्ण जीव मात्रको कल्याणको लागि खर्च नहुने जगतगुरु श्री महाराजका अनेकौं देशहरूमा आश्रमहरू रहेका छन् भने उहाँद्वारा प्रकाशित आध्यात्मिक पुस्तकहरू अहिले पनि अध्यात्म अनुरागी जनहरूका निमित्त पथप्रदर्शकको रूपमा हेरिन्छ। आज शरद पूर्णिमा झण्डै 5000 वर्ष पहिले भगवान श्रीकृष्णले अधिकारी जनहरूलाई दिव्य रस दिएको शुभ दिन। यसै दिनको पावन घडीमा जगतगुरु श्री कृपालुजी महाराजको यस धरणी धाममा अवतरण भएको थियो। सन् 1922 को शरद पूर्णिमाको मध्यरातमा भारतवर्षको इलाहाबाद नजिकको मनगढ भन्ने गाउँमा उहाँको प्राकट्य भएको थियो। आफ्नो सम्पूर्ण जीव मात्रको कल्याणका लागि खर्च नहुने जगतगुरु श्री महाराजका अनेकौं देशहरूमा आश्रमहरू रहेका छन् भने उहाँद्वारा प्रकाशित आध्यात्मिक पुस्तकहरू अहिले पनि अध्यात्म अनुरागी जनहरूका निमित्त पथ प्रदर्शकको रूपमा हेर्ने गरिन्छ। आफ्नो जीवनकालको सम्पूर्ण समय यस धरतीलाई प्रदान गर्नुहुने जगतगुरु श्री पञ्चम मूल जगतगुरु र यस युगको जगतगुरुत्तम पदवीबाट विभूषित एकमात्र जगतगुरु हुनुहुन्छ। संसारमा चलेका 12वटा धर्महरूको समन्वयकर्ता समेत रहनुहुने जगतगुरु श्री समन्वयाचार्य हुनुका साथै भक्ति योग रसावतारबाट समेत विभूषित हुनुहुन्छ। उहाँद्वारा स्थापित भक्ति मन्दिर र प्रेम मन्दिरले अनन्तकालसम्म यस धरतीलाई पावन गरिरहनेछ। प्राकट्य दिवसको पावन अवसरमा भक्ति दर्शन टेलिभिजन परिवार हार्दिक नमन अर्पण गर्दछ।
आज शरद पूर्णिमा, यसलाई कोजाग्रत पूर्णिमा, रास पूर्णिमा पनि भनिन्छ। हिन्दू पञ्चाङ्ग अनुसार आश्विन महिनाको पूर्णिमामा चन्द्रमा 16 कलाले परिपूर्ण हुने बताइएको छ। यसलाई कौमुदी व्रत पनि भनिन्छ। धार्मिक ग्रन्थका अनुसार शरद पूर्णिमाको रातमा नै भगवान श्रीकृष्णले महारास रचाउनु भएको थियो। मान्यता अनुसार शरद पूर्णिमाको रात्रिमा चन्द्रमाको किरणबाट अमृत झर्ने गर्दछ। त्यसैले यस रात्रिमा चन्द्रमाको किरणमा बस्ने, चन्द्रमाको दर्शन गर्ने र गाईको दुधमा खीर बनाएर रातभरि चन्द्रमाको किरणमा राखेर भोलिपल्ट सबैले प्रसाद स्वरूप खाने चलन छ। शास्त्रहरूमा शरद ऋतुलाई अमृत संयोग ऋतु पनि भनिएको पाइन्छ। शरद पूर्णिमामा चन्द्रमाको किरणहरूबाट अमृतको वर्षाका संयोग उपस्थित हुने बताइएको छ। सोमचन्द्र किरणहरू धरतीमा छरिएर अन्न, वनस्पति आदिमा औषधीय गुणहरू सिंचन गर्ने उल्लेख भएको छ। श्रीमद् भागवतको 10औं स्कन्धमा रास पञ्चाध्यायमा भगवान श्रीकृष्णद्वारा यही शरद पूर्णिमामा यमुना पुलिनमा गोपीहरूका साथमा गरेको महारासका बारेमा बताइएको छ। मनीषीहरूको मान्यता अनुसार जसले श्रद्धाका साथ यस दिन चन्द्र दर्शन गरेर महारासको स्वाध्याय, पाठ, श्रवण एवं दर्शन गर्दछ उनीहरूलाई हृदय रोग लाग्दैन र यदि हृदय रोगको सम्भावना छ भने पनि उक्त रोगबाट छुटकारा मिल्नेछ। रास पञ्चाध्यायका अन्तिम श्लोकले यस कुराको पुष्टि गर्दछ। 78 सालमा यो बेलामा शरद पूर्णिमा, कोजाग्रत पूर्णिमा अघिल्लो दिनलाई मानिएको छ भने 2 गतेलाई मानिएको छ भने पूर्णिमा 3 गतेलाई मानिएको छ र पूर्णिमाको दिनमा शरद पूर्णिमा भनिन्छ। त्यो शरद पूर्णिमाको दिनमा भगवानले रासलीला गर्नुभएको थियो। परमात्मा भगवान श्रीकृष्ण परब्रह्म पूर्ण ब्रह्म परमात्मा भगवान कृष्णले त्यो रासलीलाको समयमा 4 लाख गोपिनी थिए भनिएको छ। शास्त्रमा 4 लाख गोपिनीहरू थिए, रासलीलामा संलग्न हुनुभएको थियो। र गोपेश्वर भगवान शिवजी पनि भगवानको रासलीलामा हेर्न सवारी हुनुभएको थियो र भगवान सबै गोपिनीहरूले भन्नुभयो, हे भोले बाबा, यहाँ पुरुषलाई आगमन छैन, निषेध गरिएको हुनाले हजुर नारी स्वरूप भएर आइबक्सोस् भनेर सबै देवकन्या लगायत अप्सराहरूले भनेको हुना भगवान शिवजी, भगवान श्याम सदाशिवजी पनि कालिनी नाम गरेको नदीमा स्नान गर्नुभयो। कालिनी नाम गरेको नदीमा स्नान, यमुना नदी पनि भनिन्छ। त्यो यमुना नदीमा स्नान गरेर भगवान भोले बाबा नारीको स्वरूप भइबक्स्यो, जसलाई गोपेश्वर महादेव भनिन्छ। हामीले वृन्दावनमा अहिलेसम्म रहनु भएको छ। त्यो गोपेश्वर महादेव बनेर, गोपीको स्वरूप बनेर भगवान शिवजीले भगवान कृष्णको रासलीला हेरिबक्स्यो, नजर गरिबक्स्यो र यो दिनमा शरद पूर्णिमा भनिन्छ र भगवान शिवजीले पनि भगवानको रासलीला हेर्नुभएको हुनाले शरद पूर्णिमाको धेरै महत्त्व रहेको छ। शरद पूर्णिमाको दिनमा साँझपख गोधुली साँझमा पायस अथवा तस्मै खीर भनिन्छ, त्यो खीर पकाएर त्यसमा तुलसी पत्र अर्पण गरेर भगवानलाई भोग लगाउनु पर्दछ। सकिन्छ मन्त्रहरू पढ्ने, तोदियम यस्तो गोविन्द तुभ्यमेव समर्पितम गृहाण सम्मुखो भूत्वा प्रसिद्ध पुरुषोत्तम प्रभु भक्तिले भोग सामुन्य ल्याई हजुरको हो यो हजुरमै चढाई नरसिलो न मिठो छ यसमा पए प्रेम मात्रै भिजेको छ यसमा। यसरी प्रभुलाई भोग लगाएर त्यो खीर पायस साँझमा राति जुन लाग्ने ठाउँमा राति छतमा राखियो अथवा तुलसीको मोठमा राखियो भने त्यो अमृत समान त्यो दिनमा अमृतको वर्षा हुन्छ। अमृतको वर्षा भएको हुनाले त्यो पायसमा खीरमा वर्षा भएर अमृत जमेको हुन्छ, अमृत लागेको हुन्छ। त्यो अमृत अनि बिहानपख त्यो अमृत पान गर्नाले मोक्ष गति प्राप्त गर्दछ। भक्यत्र गत्वा निवर्तन्ते तद्धाम परम मम, जहाँ गएपछि फर्केर आउनु पर्दैन त्यस्तो मोक्षधाम त्यो खीर तस्मै खाएको प्रभावले पर्दछ। त्यही भएर यस्तो महत्त्व रहेको छ। आजदेखि नै कार्तिक स्नान तथा आकाशदीप पनि सुरु भएको छ। आज 19:41 कार्तिक कृष्ण प्रतिपदा तिथि लाग्ने भएकोले आजदेखि कार्तिक स्नान र आकाशदीप दान पनि आरम्भ भएको हो। कार्तिक स्नान र आकाशदीप आजदेखि आरम्भ भएर कार्तिक शुक्ल पूर्णिमाका दिन कार्तिक स्नान र चतुर्मास व्रत समापन हुने गर्दछ। यस महिनामा दामोदर भगवानका साथै तुलसी देवीको पूजा अर्चना
र आकाशदीप बाल्नुपर्दछ। कार्तिक महिनामा जसले प्रातः स्नान गरेर आकाशदीपको दान गर्दछ त्यसले सबै लोकको स्वामी र सम्पत्तिले सम्पन्न भएर यस लोकमा सुख भोग गरेर अन्त्यमा मोक्षको प्राप्त हुने शास्त्रहरूमा उल्लेख छ। कार्तिक महिनाभर जलाशय आदिमा गएर वैदिक मन्त्रोच्चारणका साथमा स्नान गरेर तुलसीको मोक्षमा गएर राधा सहित भगवान श्रीकृष्णको दामोदर स्वरूपको पूजा अर्चना तिल र तुलसीले गरेर अर्घ निवेदन गर्नुपर्दछ। प्राचीन हिन्दू परम्परा र मान्यता अनुसार कार्तिक महिनामा कुनै पनि प्रकारको माङ्गलिक कार्य विवाह आदि वर्जित गरिएको छ। यदि गरिहालेमा पनि उल्टो फल प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ। कार्तिक महिनामा कार्तिक स्नानको ठुलो महत्त्व रहेको छ। यस महिनामा खास गरेर स्नान दान आदि कार्यहरू गर्न सकिन्छ। तुलसीको स्पर्श मात्रले पनि मानिसको रोग व्याधि नष्ट हुने बताइएको छ। तुलसीको फेदमा सबै तीर्थहरू, मध्य भागमा सबै देवताहरू, माथिल्लो भागमा चारै वेदहरूको वास रहने बताइएको छ। आयुर्वेद अनुसार तुलसीलाई अमृत भनिएको छ। तुलसीको पात, फूल, फल, मूल, हाँगा, बोक्रा, जरा र माटो सबै पवित्र मानिन्छ। तुलसी मोठलाई सफा सुग्घर लिपपोत पूजा आजा पाठ दर्शन पर्शन र आरती गरी अन्त्यमा अर्घ दिने विधान छ। यसरी तुलसीको सेवा गरी कार्तिक शुक्ल हरिबोधनीका दिनमा तुलसीको भगवान शालग्रामसँग विवाह गरेमा धर्म अर्थ काम र मोक्ष प्राप्त हुने शास्त्रहरूमा उल्लेख भएको छ। र यो बेलामा कार्तिक महिना उत्तम मानिन्छ र कार्तिक महिनामा विशेष दामोदरको पूजा गर्नु। यो महिनाको देवता भनेको कार्तिक महिनाको देवता भनेको दामोदर र कार्तिक महिनाको देवीको नाम भनेको राधा र कार्तिक महिनाको सूर्यको भगवानको नाम भनेको दिवाकर। यो महिनाको देवता माधव र देवी राधा र सूर्य भगवान दिवाकरको यो महिनामा पूजा अर्चना गर्नुपर्ने हुन्छ। र सर्वप्रथम 4वटा स्नानलाई उत्तम मानिएको छ। 4वटा स्नान जुन स्नान गर्नाले पनि मोक्ष गति प्राप्त गर्दछ। यो 4वटा स्नान पर्दछ। त्यसो भएको हुनाले दिव्य स्नान एउटा दिव्य स्नान भयो। यो दिव्य स्नान भनेको भगवान सूर्यनारायणको किरणद्वारा स्नान गर्नु, आफू शुद्ध हुनु, मन शुद्ध हुनु र मेघ गर्दनमा अथवा आकाशबाट आएको पानीले स्नान गर्नुलाई दिव्य स्नान भनिन्छ। एउटा ब्राह्म स्नान भनेको चाहिँ आफो इष्टामयो भुवस्नानम ऊर्जे ददातन मयरणाय चक्षे यस्ता मन्त्रहरू छन्। यो मन्त्रद्वारा मार्जन गर्नु स्नान गर्नुलाई ब्रह्म स्नान भनिन्छ। र अर्को स्नान भनेको वरुण स्नान रहेको छ। वरुण स्नान भनेको जलाशयमा अथवा ठुला सागरमा स्नान गर्नुलाई ब्रह्म स्नान यो वरुण स्नान भनिन्छ। अनि अर्को पनि एउटा स्नान रहेको छ दिव्य स्नान। यसरी विभिन्न किसिमको स्नान गर्नुपर्दछ। र स्नान गरिसकेपछि भगवानलाई खुसी बनाउनको लागि दामोदरको पूजा अर्चना गर्नुपर्दछ र गोधुली साँझमा स्नान गरिन्छ। त्यसलाई पनि उत्तम मानिन्छ। र भगवानलाई खुसी बनाउनको लागि आकाशदीप दान गर्नाले अथवा आकाशदीप दान गर्नाले बाल्नाले भगवानको प्रिय यो आकाशदीप छ। हजुरको प्रसन्नताको लागि म आकाशदीप बाल्दछु भनेर जसले बाल्दछ र प्रातः स्नान जसले यो महिनामा प्रातः स्नान गर्दछ त्यसकामा भएका करोडौँ किसिमका पापहरू, करोडौँ जन्मका पापहरू पनि जसरी आगोले रुवालाई खतम पार्दछ त्यसमा भएका पापहरू पनि यो कार्तिक स्नानले सारा पापहरू नाश भएर जाने गर्दछ। र भगवानलाई कार्तिक महिनामा जसले जुत्ता दान गर्दछ, जसले छाताहरू दान गर्दछ, वस्त्रहरू दान गर्दछ त्यसले पनि मोक्ष गति प्राप्त गर्दछ। वैष्णव ब्राह्मणलाई दान गर्नु उत्तम मानिन्छ। त्यस भएको हुनाले यो कार्तिक महिना ज्यादै उत्तम छ। यो महिनामा अमावास्याको दिनमा जसले आफ्ना पितृहरूलाई श्राद्ध तर्पण गर्दछ भने त्यो करोडौँ जन्मसम्म त्यसका पितृहरू मोक्ष गति प्राप्त गर्नुहुन्छ। जसले कार्तिक महिनामा दूधद्वारा भगवानलाई स्नान गराउँछ भने त्यसका पितृहरू भवसागरबाट तर्नुहुन्छ भनेर शास्त्रमा लेखेको पाइन्छ। र यो कार्तिक महिनामा विशेष देवताको पूजा अर्चना र विवाह व्रतबन्धादी उत्सवहरू गरियो भने उल्टो फल प्राप्त हुन्छ। शुभ कर्म विशेष देवताहरूको शुभ कर्म यो बेलामा गरिँदैन। यदि कसैले गर्यो विवाह व्रतबन्ध आदि उत्सवहरू कसैले गर्यो भने त्यसको फल उल्टो प्राप्त हुन्छ।
त्यही भएर यो बेलामा कार्तिक महिनामा विवाह उत्सवहरू गर्नु हुँदैन। शास्त्रको यस्तो मत रहेको छ र यो बेलामा दान धर्म पुण्य सत्सङ्ग तीर्थाटन जानु यो बेलामा उत्तम मानिन्छ। जसले यो कार्तिक महिनामा पुष्करमा गएर स्नान गर्दछ, पुष्कर क्षेत्रमा गएर स्नान गर्दछ भने त्यसले यो संसारमा फर्केर आउनु पर्दैन। यस्तो स्नानको धेरै महत्त्व रहेको छ। कार्तिक महिनामा देवी देवताहरूको पूजा अर्चना गर्ने, ध्यान गर्ने, चिन्तन गर्ने महिना हो। शरद महिना भनिन्छ यो शरद ऋतुको महिना र यो महिनामा ध्यान उत्सव गर्नु नै उत्तम मानिएको छ। रामायणका रचयिता विश्वका आदि महाकवि महर्षि वाल्मीकिको जन्म जयन्ती भक्तपुरको हनुमान घाट लगायतका क्षेत्रमा मनाइएको छ। शरद पूर्णिमाका दिन जन्मनु भएका वाल्मीकिले रामायणको रचना गर्नुभएको धार्मिक ग्रन्थहरूमा उल्लेख रहेको छ। उहाँले रामायण लेखनको अन्त्य भक्तपुरको हनुमान घाटमा आएर गरेको स्मरणमा विगत केही वर्षदेखि भक्तपुरमा वाल्मीकिको जन्म जयन्ती मनाउँदै आइएको हो। भक्तपुरमा भारद्वाज संस्कृति सम्वर्धन केन्द्र, हनुमान घाट सामाजिक सेवा समिति र उद्योग वाणिज्य सङ्घ सामाजिक उपसमितिले संयुक्त रूपमा आयोजना गरेको कार्यक्रममा इतिहासविद तथा विज्ञहरूले वाल्मीकिले नवलपरासी र चितवनको निसार नदी किनारमा बसेर रामायण लेखेको भनिए पनि रामायण लेखनको अन्त्य भने भक्तपुरको हनुमान घाटमा भएको बताउनु भएको छ। कार्यक्रममा इतिहासकारहरूले नेपालले भक्तपुरको हनुमान घाटमा रहेको वाल्मीकेश्वर महादेव क्षेत्रको अध्ययन अनुसन्धान गरी वाल्मीकिको यथार्थ तथ्यलाई सार्वजनिक गर्नुपर्ने बताउनु भएको छ। इतिहासविदहरूले धार्मिक पौराणिक र ऐतिहासिक तथ्यलाई एकीकृत गरी धर्मका बारेमा अध्ययन अनुसन्धान गर्नुपर्ने आवश्यकता ल्याउँदै वाल्मीकि रामभक्त हनुमानको सहयोगमा 3500 वर्ष अगाडि भक्तपुरको हनुमान घाट आउनु भएको प्रमाण रहेको बताउनु भएको छ। कार्यक्रममा संस्कृति कर्मी एवं इतिहासविदहरूले हिमवत खण्डको 145औं अध्यायमा हनुमान सूर्यलाई भेट्न जाँदा सूर्यसँग ठोकिएर चिउडो झरेको पनि प्रमाण रहेको जानकारी दिनुभएको छ। हनुमान घाटसँगै रहेको वाल्मीकेश्वरको 600 वर्ष पुरानो शिलालेखले वाल्मीकि ऋषि हनुमान घाट आएको तथ्य रहेको भए पनि त्योभन्दा अगाडिको इतिहासका बारेमा अनुसन्धान गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। कार्यक्रममा उपस्थित वक्ताहरूले विश्वका आदि महाकवि महर्षि वाल्मीकिले रामायण लेखन पूरा गरेको हनुमान घाट स्थलमा वाल्मीकेश्वर महादेव मन्दिर स्थापना गरेको बताउनु भएको छ। विज्ञहरूले वाल्मीकिले हनुमान घाटमा पनि रामायण लेखेको आधार भेटिएको बताउँदै यस क्षेत्रमा वाल्मीकिले रामायण लेख्दाको आसन र शिवलिङ्ग एवं समाधि स्थलको अध्ययन हुनुपर्ने बताउनु भएको छ। संस्कृति र इतिहासविदहरूले 3500 वर्षभन्दा अघिको वाल्मीकिले रामायण लेख्दाको तथ्य र प्रमाणको अनुसन्धान अहिलेसम्म हुन नसकेको र त्यस्ता प्रमाणको अनुसन्धान गर्ने विषयलाई राज्यले प्राथमिकतामा राख्नुपर्नेमा जोड दिनुभएको छ। भक्तपुर नगरपालिकाले वाल्मीकि महर्षिको रामायण लेखेको र तपस्या गरेको स्थान हनुमान घाटको विकास र प्रवर्धन गर्ने जिम्मेवारी नगरपालिकाले लिने वचनबद्धता प्रकट गरेको छ। पालपालीको पहिचान बोकेका करुवा उत्पादनमा युवा पुस्ता आकर्षित हुँदै गएका छन्। सिप र पुँजीको अभावमा बिस्तारै लोप हुने अवस्थामा पुगेका पालपाली करुवाको उत्पादनमा पछिल्लो समय युवा पुस्ता आकर्षित हुँदै गएका हुन्। पालपाली करुवा उद्योगको सिप र नयाँ पुस्तामा हस्तान्तरण हुन थालेपछि यसको उत्पादनमा समेत वृद्धि हुन थालेको छ। करुवा बनाउने आवश्यक तालिम र यसको उद्योग सञ्चालनका लागि बिउ पुँजी लगायत सहयोग पाएपछि यहाँका युवा करुवा उत्पादनमा लागि परेका छन्। तानसेन नगरपालिका संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम UNDP र ग्रामीण आर्थिक विकास सङ्घ रेडाद्वारा सञ्चालित तालिम पाएपछि 4 जना युवा मिलेर करुवा उद्योग स्थापना गरेका छन्। तानसेनका नगर प्रमुख अशोक कुमार शाहीले पाल्पाको पहिचान बोकेको करुवा लोप हुनबाट जोगाउन सिप बिउ पुँजी लगायतको सहयोग गरिएको बताउनु भएको छ। तानसेन नगरपालिकाले बेरोजगार युवालाई छनौट गरी तालिम बिउ पुँजी लगायतका कार्यक्रमपछि युवा पुस्ता अहिले करुवाको उत्पादनमा सक्रिय भएका छन्। आवश्यक पुँजीको अभावमा करुवा व्यवसाय सञ्चालन गर्न नसकिरहेको अवस्थामा नगरपालिकाले यो व्यवसाय गर्न चाहने युवालाई ब्याङ्कबाट सहुलियत दरमा ऋण प्रदान गरी
साना उद्योग स्थापनामा सहजीकरण गरिएको नगर प्रमुख शाहीको भनाइ छ। बगनासकली गाउँपालिका 6 यामघाका खिम बहादुर विश्वकर्मा सहित 4 जना साथी मिलेर तानसेन नगरपालिका 1 गैरा गाउँमा करुवा उत्पादन गर्ने उद्योग स्थापना गर्नु भएको हो। अहिले ती युवाद्वारा स्थापित उद्योगबाट काँचका करुवा, थाल, गिलास लगायतका वस्तु प्रशस्त उत्पादन हुँदै आएको उहाँले बताउनु भएको छ। 12 वर्ष विदेश बसेर फर्किएका विश्वकर्मा स्वदेशमा केही काम गर्न पाउँदा उत्साहित हुनुभएको छ। सिप, बिउ, पुँजी लगायत सहयोग पाएपछि आफूहरू उद्योग स्थापना गरी काम गर्न थालेको उहाँले बताउनु भएको छ। कोरोना संक्रमणको उच्च जोखिमले उत्पादन र उत्पादित सामग्री बिक्रीमा केही समस्या आए पनि अब यसको बजार विस्तार हुने आशामा आफूहरू रहेको व्यवसायीले बताएका छन्। तानसेनका पुराना करुवा व्यवसायी केशव मान बजाचार्यले पाल्पाको पहिचान बोकेको करुवा चिनो रूपमा लैजाने चलन रहेको बताउनु भएको छ। सिप प्रोत्साहन तथा कच्चा पदार्थको अभावमा पाल्पाले करुवा उद्योग सङ्कटमा परेको थियो। तानसेनको टक्सा टोलमा पहिला 25 भन्दा बढी करुवा उद्योग सञ्चालनमा रहे पनि पछिल्ला वर्षमा 3 वटामा सीमित भएको थियो। उद्योग कम हुँदा माग अनुसार करुवाको आपूर्ति हुन नसकेको बताइएको छ। करुवा बनाउने, सिप सिक्न र उद्योग सञ्चालन गर्न इच्छुक व्यक्तिलाई छनौट गरी 3 महिनाको करुवा बनाउने तालिम दिएको थियो। तालिमपछि कोही व्यक्तिगत र कोही सामूहिक रूपमा करुवा उत्पादन गरिरहेका छन्। पाल्पाले हस्तकलाबाट निर्मित करुवाको अभाव अहिले हटेको ग्रामीण आर्थिक विकास सङ्घ रेडाका कार्यकारी निर्देशक लीला बहादुर कार्कीले बताउनु भएको छ। पाल्पाको तानसेनमा नेवार विश्वकर्मा जातिमा मात्र करुवा उत्पादन गर्ने सिप छ। करुवा उत्पादन गर्ने सिपलाई अन्य जाति तथा समुदायमा हस्तान्तरण हुन सकेको छैन। सामाजिक र सांस्कृतिक समस्याका कारण अन्य जातिमा यो सिप हस्तान्तरण हुन सकेको छैन। पाल्पाली करुवाको 8 दशकदेखिकै इतिहास छ। कार्यकारी निर्देशक कार्कीका अनुसार सिप हस्तान्तरण हुन नसक्दा देश विदेशमा प्रख्याति कमाएको पाल्पाली करुवा अहिले सङ्कटमा छ। कच्चा पदार्थ र कामदार नपाउनु उद्योगको अर्को समस्या भएको उहाँको भनाइ छ। उद्योगी उत्तम कुमार बज्राचार्यका अनुसार करुवा उत्पादनका लागि आवश्यक पर्ने कच्चा धातुको अभाव छ। पाल्पाले ब्रान्डेड करुवामा कोइला, काँच, तामा र मैनको आवश्यकता पर्छ, तर कच्चा सामग्री नै जिल्लामा नपाइने समस्या छ। भारतबाट समेत कच्चा पदार्थ आउन नसक्दा करुवा उद्योग सङ्कटमा परेको गुनासो उद्योगीको छ। 250 वर्ष अघि भक्तपुरबाट बसाइ सरेर तानसेनको टक्सार टोलमा आई धातुका मुद्रा बनाउन सुरु गरिएको इतिहास पाइन्छ। पछि गएर करुवा र अन्य सामान तयार हुँदै आएका छन्। यहाँ उत्पादित करुवा जापान, अमेरिका, बेलायत, थाइल्यान्ड लगायतका देशमा पुग्ने गरेका छन्। बाह्य पर्यटक मात्र नभई आन्तरिक पर्यटकलाई पनि करुवा निर्माणले आकर्षण थपेको छ। जो कोही एकपटक पाल्पाली करुवा उत्पादन गर्ने उद्योगमा पुग्ने गर्दछन्। यहाँका शाक्य बज्राचार्यहरू करुवा उत्पादन गर्छन्। पछिल्लो समय 3,500 देखि 10,50,000 मूल्य पर्ने करुवा पाल्पामा बनिरहेका छन्। युवा पुस्तालाई करुवा उद्योगमा टिकाइराख्न सकेमा यो उद्योगको संरक्षणमा टेवा पुग्ने विश्वास स्थानीयवासीको रहेको छ। लमजुङको बुङ झरना अवलोकन गर्नेहरूको सङ्ख्या दिन प्रतिदिन बढ्न थालेको छ। विश्वका कतिपय देशमा चर्चित चक्रीय अन्नपूर्ण पदमार्गमा रहेको लमजुङ मर्स्याङदी गाउँपालिका 4 च्याम्चेमा यो झरना हेर्न केही दिनदेखि आन्तरिक तथा बाह्य पर्यटकको सङ्ख्या बढ्न थालेको हो। कोरोना सङ्क्रमणका कारण लामो समय सुनसान जस्तै रहेकोमा अहिले यहाँको सङ्क्रमणको असर कम हुँदै गएकाले झरना हेर्न आन्तरिक तथा बाह्य पर्यटक गरी दैनिक 150 जनासम्म पुग्ने गरेका छन्। केही दिन अघिसम्म मुस्किलले 2-4 जना पर्यटक आउने गरेकामा पनि यति बेला भने पर्यटक बढ्न थालेसँगै उहाँको चहलपहल बढ्न थालेको छ। यो झरना रमणीय एवं सुन्दर देखिने भएकाले पदमार्गमा आउने पर्यटक आकर्षित हुने गरेको मर्स्याङदी गाउँपालिकाका उपाध्यक्ष होम बहादुर विकले बताउनु भएको छ। सदा पहाड छङछङ झरिरहने झरनाले पर्यटक आकर्षित गरिरहेकाले विगतमा यस झरनामा दैनिक झण्डै 400 सम्म पर्यटकले अवलोकन गर्दै आएका थिए। अन्नपूर्ण पदमार्गमा पैदल तथा सवारी साधनबाट जाने पर्यटक एक पटक बुङ झरनामा नहेरी जान चाहँदैनन्। तारे भिरमा
छङ छङ गर्दै झरेको छहरालाई पृष्ठभूमि बनाएर तस्बिर खिच्ने र सेल्फी खिच्नेको भिड लाग्ने गरेको छ। स्थानीयवासी आइतबहादुर गुरुङका अनुसार छहरा हेर्न रोकिने पर्यटकका कारण होटेल व्यवसाय समेत फस्टाएको छ। केही दिनदेखि 100 भन्दा बढी पर्यटकले आवत जावत गर्न थालेको र तिनले झरना हेर्न रोकिने गरेकाले यहाँको आम्दानी समेत बढ्न थालेको उहाँको भनाइ छ। त्यस्तै त्यही पदमार्गको च्याम्चेकै अर्को अक्टोपस झरनाले पनि पर्यटकलाई थप आकर्षित गराउँदै आएको छ। यो झरना बेसी सहरको चामे सडकको बीच भागमै झर्ने भएकाले पैदल तथा मोटरसाइकलमा जाने यात्रुलाई रुझाउने गरेको छ। अत्यन्त मनमोहक यो झरना अक्टोपसको खुट्टा जस्तै देखिन्छ। यहाँ आइपुगेर झरना हेर्न स्वर्गको अनुभूति भएको पर्यटकहरू बताउँछन्। मनमोहक यस्ता झरनाको थप प्रचार प्रसारका साथै स्थानीय क्षेत्रलाई थप व्यवस्थित गर्न सके अझै थुप्रै पर्यटक आगमनले यहाँको व्यवसाय फस्टाउने पर्यटक व्यवसायीहरू बताउँछन्। गाउँपालिकामा यी झरनासँगै अन्य झरना पनि राम्रो रहेकाले पर्यटन प्रवर्धन गर्नका लागि यी झरनाको गुणयोजना बनाएर अघि बढ्ने गाउँपालिकाका अध्यक्ष अर्जुन गुरुङले बताउनु भएको छ। प्रकृतिमा रमाउने पर्यटकका लागि यस्ता झरनाले झन आकर्षित गराउने गरेको छ। अहिले हामी भक्तदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज शरद पूर्णिमा जगद्गुरु श्री कृपालुजी महाराजको प्राकट्य दिवस विश्वभरि धुमधामसँग मनाइँदै आफ्नो सम्पूर्ण जीवन जीव मात्रको कल्याणको लागि खर्चनु भएका जगद्गुरु श्री महाराजद्वारा प्रकाशित आध्यात्मिक पुस्तकहरू अहिले पनि अध्यात्म अनुरागी जनहरूका निमित्त पथप्रदर्शकको रूपमा। आज शरद पूर्णिमा र राज पूर्णिमा पनि भनिने यस पूर्णिमामा चन्द्रमा 16 कलाले परिपूर्ण हुने धार्मिक मान्यता। शरद पूर्णिमाको रातमा नै भगवान श्रीकृष्णले गोपीहरूका साथमा महाराज रचाउनु भएको धार्मिक ग्रन्थहरूमा उल्लेख। शरद पूर्णिमाको रात्रिमा चन्द्रमाको किरणबाट अमृत झर्ने विश्वासमा खीर बनाएर रातभरि चन्द्रमाको किरणमा राखेर भोलिपल्ट सबैले प्रसाद स्वरूप खाने चलन। आजदेखि नै कार्तिक स्नान तथा आकाश दीपदान पनि सुरु। कार्तिक महिनामा प्रातः स्नान गरेर आकाशदीपको दान गर्नाले सबै लोकको स्वामी र सम्पत्तिले सम्पन्न भएर यस लोकमा सुख भोग गरेर अन्त्यमा मोक्षको प्राप्त हुने शास्त्रहरूमा उल्लेख। रामायणका रचयिता विश्वका आदि महाकवि महर्षि वाल्मीकिको जन्म जयन्ती भक्तपुरको हनुमान घाट लगायतका स्थानमा मनाइयो। शरद पूर्णिमाका दिनमा जन्मिनु भएका महर्षि वाल्मीकिले रामायणको रचना गर्नु भएको धार्मिक ग्रन्थहरूमा उल्लेख। पालपालीको पहिचान बोकेका करुवा उत्पादनमा युवा पुस्ता आकर्षित हुँदै शिव र पुँजीको अभावमा बिस्तारै लोप हुने अवस्थामा पुगेका पालपाली करुवा उद्योगको सिप नयाँ पुस्तामा हस्तान्तरण हुन थालेपछि यसको उत्पादनमा समेत वृद्धि। अहिले भक्तदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तदर्शन@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म संस्कृति र संस्कारको संवाहक भक्तदर्शन टेलिभिजन HD। नमस्कार।